नमस्कार हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले पोखरामा भएका इन्जिनियरिङ कलेजहरूको बारेमा केही जानकारी लिएर आएका छौँ। त्यसअघि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन बजाउन नबिर्सिनुहोला। इन्जिनियरिङ सब्जेक्ट अहिले धेरै स्टुडेन्टको रोजाइमा पनि परिराखेको छ। त्यही अनुरूप हरेक वर्ष नेपालमा इन्जिनियरहरू ग्रेजुएट भइरहेका छन् र विदेशमा इन्जिनियरिङहरू पढ्नेको सङ्ख्या पनि वर्षेनी बढ्दो छ। नेपालभित्रको कुरा गर्नुपर्दा अन्य सहरहरूभन्दा काठमाडौँमा तुलनात्मक रूपमा धेरैवटा इन्जिनियरिङ कलेजहरू एभाइलेबल छन्। पोखरामा पनि अहिले इन्जिनियरिङ कोर्सको लागि धेरै स्टुडेन्टहरू इन्ट्रेस्टेड भएको विगत केही वर्ष यताको डाटाले बताउँदछ। हामीले यस भिडियोमा पोखरामा भएका टप 4 इन्जिनियरिङ कलेजहरूको बारेमा केही डिटेल्स ल्याएका छौँ र पहिले नम्बर 4 सुरु गरौँ। हाम्रो लिस्टमा नम्बर 4 छ गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स। गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स अथवा GCS सन 1998 स्थापना भएको थियो भने आधिकारिक रूपमा सन 1999 कलेजको उद्घाटन भएको थियो। यसबाहेक कलेजले नन प्रोफिटेबल पब्लिक एजुकेसन ट्रस्ट अन्तर्गत चल्दछ। GCS पोखरा युनिभर्सिटीसँग एफिलिएटेड छ र कलेजले ब्याचलर लेभलको लागि प्रदान गर्ने कोर्सहरू भनेको कम्प्युटर इन्जिनियरिङ र सफ्टवेयर इन्जिनियरिङ हो। GCSमा इन्जिनियरिङ फिल्डको मास्टरको लागि एभाइलेबल कोर्स भनेको MSc इन इन्फर्मेसन सिस्टम इन्जिनियरिङ हो। हाम्रो लिस्टमा 3 परेको छ पोखरा इन्जिनियरिङ कलेज। पोखरा इन्जिनियरिङ कलेज पोखराको फिर्केमा सन 1999 स्थापना भएको थियो। पोखरा इन्जिनियरिङ कलेज अर्थात् PEC पोखरा विश्वविद्यालयसँग एफिलिएटेड छ। यस कलेजले नेपालमा प्राविधिक र स्किल ह्युमन रिसोर्सेसको अधिकतम तथ्याङ्क प्रदान गर्ने लक्ष्य राखेको छ। PEC इन्जिनियरिङ फिल्ड अन्तर्गत डिप्लोमा, ब्याचलर र मास्टर गरी 3 तहको कोर्समा पढाइ हुने गर्दछ। GCS पछि पोखरामा भएको दोस्रो प्राइभेट इन्जिनियरिङ कलेज PEC नै हो। डिप्लोमाको लागि एभाइलेबल कोर्सहरू भनेको सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, जियोमेट्रिक इन्जिनियरिङहरू हुन्। ब्याचलर लेभलको लागि कोर्सहरू भनेको कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, आर्किटेक्चर इन्जिनियरिङ हुन् भने मास्टरको लागि MSc इन कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढाइ हुने गरेको छ। हाम्रो लिस्टमा 2 छ पोखरा युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ। SPU स्कुल अफ इन्जिनियरिङ पोखराको एउटा अटोनोमस र नन प्रोफिट पब्लिक युनिभर्सिटी अन्तर्गतको कलेज हो। सन 1997 स्थापित भएको यस विश्वविद्यालयले इन्जिनियरिङ कलेज भने 2009 मात्र सुरु गरेको हो। PU स्कुल अफ इन्जिनियरिङले प्रत्येक वर्ष नेपालका विभिन्न ठाउँका विद्यार्थीहरूको लागि भर्ना खोल्ने गरेको छ। यो स्कुललाई PU इन्जिनियरिङ पढाइ हुने सेन्ट्रल कलेज भनेर मान्न सकिन्छ। पोखरा युनिभर्सिटीमा इन्जिनियरिङ फिल्डको लागि ब्याचलर लेभलको कोर्सहरू यस प्रकारका छन्: सिभिल एन्ड रुरल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ। सँगसँगै मास्टर लेभलको लागि कोर्सहरू भनेको कन्स्ट्रक्सन म्यानेजमेन्ट, इलेक्ट्रिकल इन्जिनियरिङ इन पावर सिस्टम, हाइड्रो पावर इन्जिनियरिङ, स्ट्रक्चरल इन्जिनियरिङ, पब्लिक हेल्थ एन्ड डिजास्टर इन्जिनियरिङहरू हुन्। हाम्रो लिस्टमा नम्बर 1 छ IOE पश्चिमाञ्चल क्याम्पस। IOE पश्चिमाञ्चल क्याम्पस सामान्यतया WRCको रूपमा चिनिन्छ। WRC त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड छ। IOE नेपालमा इन्जिनियरिङको लागि वान अफ द बेस्ट रेप्युटेड इन्स्टिट्युट मानिन्छ। कलेज शान्तिमय र हरियो वातावरणमा अवस्थित छ। प्रत्येक वर्ष नेपालका विभिन्न क्षेत्रका विद्यार्थीहरू आफ्ना सपना प्राप्त गर्न यहाँ आउँछन्। WRCलाई TU अन्तर्गतको IOEको काठमाडौँ भ्याली बाहिरको राम्रो कलेजमध्येको एक भनेर चिनिन्छ। यो कलेज सरकारी भएकोले पनि यसमा धेरै स्टुडेन्टले इन्ट्रेस्ट देखाएको हामीले पाउँदछौँ। WRCमा जम्मा 6 BE कोर्सको पढाइ हुने गर्दछ। ब्याचलर लेभलको लागि प्रदान गर्ने ती कोर्सहरू भनेको सिभिल इन्जिनियरिङ, जियोमेटिक्स इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, इलेक्ट्रिकल एन्ड कम्प्युटर इन्जिनियरिङ, अटोमोबाइल इन्जिनियरिङ हुन् भने मास्टरको लागि एभाइलेबल 5 कोर्सहरू भनेको इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट,
कम्युनिकेशन एन्ड नलेज इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ इन डिस्ट्रिब्युटेड जेनेरेसन, रक एन्ड टनल इन्जिनियरिङ, जियोस्पेटियल इन्जिनियरिङहरू हुन्। माथि उल्लेख गरिएको कलेजहरूको अन्य डिटेल्स हामी डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। हजुरहरूलाई यस भिडियोको बारेमा केही प्रतिक्रिया भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला। धन्यवाद।